10 वर्षको अवधिमा नेपालको अर्थतन्त्र झन्डै झन्डै 14% बढ्यो है त लेभल अब यो पहिलो रिजल्ट चाहिँ यही हो यहाँ देखाइन्छ नि 2010-11 मा हामीले पहिला अनुमान गरेको भन्दा सरी 2001 को हामीले 20 लिएर 2010-11 मा यसलाई कन्भर्ट गर्दा नेपालको अर्थतन्त्र अनि एक वर्षमा सरदर 1% 1.5% 1.4% हो नि त्यो चाहिँ लेभलमा है फेरि कन्फ्युजन नहुनु होला ग्रोथ हाम्रो ठाउँमा छ लेभलमा 14% बढ्यो भन्ने चाहिँ हाम्रो यो प्रारम्भिक अनुमान हो यी अङ्कहरू मैले यहाँ देखाएँ 2011-12-10-11 मा हामीले पहिला अनुमान गरेको 13 खरब 67 अरब नेपाली रुपियाँमा है त्यहाँ जम्मै 13 खरब 67 अरब थियो हामीले रिभाइज गर्दाखेरि 15 खरब 59 अरब पुग्यो त्यतिखेर त्यो भनेको कति हो त भन्दा झन्डै झन्डै 14% ग्रोथ हो हामीले रिभाइज गर्दाखेरिको त्यो बेस इयरमा बेस चेन्ज हुँदाखेरि अघि पहिला हामीले 10 वर्ष पहिला हामीले गरेको अनुमानलाई अहिले हामीले रिभाइज गर्दा रिभेसिङ गर्दा चाहिँ करिब 14% ग्रोथ देखियो अन्य अङ्कहरू यहाँहरूले हेर्न सक्नुहुन्छ हामीले जम्मै वर्षहरूको गत वर्षसम्मको गर्दा गत वर्ष हामीले नेपालको अर्थतन्त्रको आकार 37 खरब 67 अरब भयो भनेको थियौँ गत वैशाखको महिनामा यही हलमा भनेको थियौँ हामीले होइन योभन्दा अलिक धेरै रहेछ भन्ने देखियो हेर्नुहोस् त 39 खरब 43 अरब अहिलेको नेपालको अर्थतन्त्रको आकार चाहिँ 39 खरब 43 अरबभन्दा पनि बढी छ जुन त्यो हामीले अनुमान गरेभन्दा पनि 5% बढी हो अघिल्लो वर्षहरूमा यो ग्रोथ रेट धेरै छ 14% छ 12% छ कुनैमा 10% छ होइन कतै कतै 15%सम्म पनि पुगेको छ कुनै कुनै वर्षमा तर पछिल्लो आर्थिक वर्षमा चाहिँ यो ग्रोथ रेट 5% मात्रै सीमित भयो है यी प्रारम्भिक अनुमानहरू अहिलेको नोमिनल पर क्यापिटा जिडिपी इन युएस डलर झन्डै झन्डै 1134 है त अहिले हाम्रो रिभाइज फिगर अघिल्लो वर्षभन्दा घटेको छ हेर्नुहोस् त यहाँ ख्याल गर्नु होला 1159 पुगिसकेको थियो घटेर फेरि किन यो वर्ष घट्यो अघिल्लो वर्ष घट्यो भन्यौँ नि हामीले घटेको कारणले गर्दा चाहिँ हाम्रो 1134 भयो नघटेको भए त हामी अझै माथि माथि पुग्ने रहेछौँ भन्ने देखाउँछ अन्य वर्षहरूको मैले धेरै व्याख्या गरिनँ त्यस्तै गरेर अर्को नोमिनल पर क्यापिटा जिएनआई नेसनल इन्कम है नेसनल इन्कम पनि गत वर्षभन्दा त घटेकै छ अघिल्लो आर्थिक वर्ष 18-19 भन्दा त घटेकै छ तर समग्रमा चाहिँ बढेकै छ 1148 छ फेरि कोभिडले हामीलाई ठिकै चाहिँ असर पारे नै देखिन्छ तर पनि डेभलप्ड इकोनोमीको तुलनामा हाम्रो हामीलाई पार्ने प्रभाव चाहिँ अलिक कमै छ एउटा सरकारको अलिकता सचेतनताको कुरो हो अर्को चाहिँ हाम्रो इकोनोमिक स्ट्रक्चरमा हो इकोनोमिक स्ट्रक्चर अलिक ग्रामीण बेस्ड रुरल बेस्ड र चाहिँ एग्रिकल्चर बेस्ड इकोनोमी भएको कारणले गर्दाखेरि पनि यो दुइटै कारणले हामीलाई कम प्रभाव परेको जस्तो लाग्छ अरू देशको छिमेकी देशहरूकै हिसाबले हेर्दाखेरि डेभलप्ड इकोनोमीसँग तुलना गऱ्यौँ भने त हामी अत्यन्त न्यू नै प्रभाव परेको पर्छौँ तर हाम्रो आफ्नो हिसाबले हेर्दा 8.5% ग्रोथ रेट चाहिँ हामीले अनुमान गरेर इकोनोमिक एक्टिभिटी सञ्चालन गरिरहेको र लगभग यदि चाहिँ हामी यो लकडाउनमा नजाने हो भनेदेखि 7% हाराहारीमा त बस्छ नै भन्ने त्यति बेलाको पनि हाम्रो अनुमान थियो लाग्छ तर चाहिँ लकडाउनको कारणले हाम्रो चाहिँ त्यो स्थिति रह्यो र मैले चाहिँ दोस्रो कुरा यो राख्न चाहेँ अब तेस्रो कुरा चाहिँ अब अलि पनि कुरा मान्ने ड्युटर गरेर राखि पनि सक्नुभयो अब यो नयाँ डेटा आइसकेपछि नयाँ बेस आइसकेपछि अब यसका आधारमा हामीले आफ्ना प्लान डकुमेन्टहरूलाई रिभ्यू गर्नुपर्ने निश्चित छ र अरू सरकारले अरू डकुमेन्ट पनि रिभ्यू गर्छ र प्लान डकुमेन्टलाई हामीले अब 2 वर्ष यो आशा अनुसन्धान प्लान डकुमेन्ट गर्छ जान्छ अब कोभिडका कुराहरू पनि अझै पर्फेक्टली देखिन्छ यो सालको पनि के भएछ इम्प्याक्ट रियल इम्प्याक्ट हुने देखिन्छ त्यसपछि हामी सम्भवतः यी डेटासहित अरू प्लानमा कतै केही रिभ्यू गर्नुपर्ने त्यस पनि हामी जान्छौँ निश्चित रूपमा केही केही कुराहरू त प्लानमा रिभ्यू भइ पनि सकेको छ कोभिडकै कारणले गर्दा हाम्रो 8.5% चाहिँ यो सालको हिसाबले हेर्नु त झन्डै 9% प्लसको चाहिँ ग्रोथ रेट हामीले फोरकास्ट गरेका थियौँ तर त्यो 7%को चाहिँ बजेटले 7% भनेको छ अब आगामी वर्षमा यसको इम्प्याक्ट केही न केही पर्ने स्थिति देखिन्छ त्यस कारणले हामीले ग्रोथ रेट चाहिँ जति हामी प्लान डकुमेन्टले भनेको छ त्यो प्राप्त गर्न नसक्ने स्थिति देखिन्छ यो 2 वर्ष र यसको अब लङ टर्म इम्प्याक्ट चाहिँ के भन्छ भने यो 2 वर्षमा जुन हामीले ग्रोथ रेटमा जुन लस भयौँ त्यसलाई पछिल्ला वर्षहरूमा ब्याकलोड गर्नुपर्ने स्थिति हामीले देख्दैछौँ अब त्यो हिसाबले प्लानमा केही हाम्रा मूलत टार्गेटहरूमा कतै केही हेर्नुपर्ने कुरा
you.